हेलो नमस्कार साथीहरू, आजको नयाँ भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ। र आज भने हामी ग्वारको फ्लाइओभर ब्रिज बन्न लागेको ठाउँमा आएका छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ ब्रिज बन्दैछ हैन। ब्रिज चाहिँ कसरी बन्दैछ, के कति भइरहेको छ काम हैन, त्यो सबै सम्पूर्ण कुराहरू चाहिँ भिडियोमा देखाउने नै छौँ। र पहिले र अहिले पनि यहाँ एकदमै जाम हुने गर्दछ हैन। तपाईँहरू भिडियोमा पनि देख्न सक्नुहुन्छ गाडीहरू एकदम जाम भइरहेको छ हैन। र अब यो ब्रिज बनिसकेपछि चाहिँ यतिको जाम चाहिँ नहोला हैन। एकदम सरल होला मान्छेहरूलाई हिँड्न पनि, गाडीहरूलाई हिँड्न पनि हैन। र अर्को यो ब्रिज बनिसकेपछि चाहिँ यो हाइवेको गाडीहरू चाहिँ माथि ब्रिज माथिदेखि जान्छ र ग्वारको र पाटनको बाटो चाहिँ ब्रिजको तल मुनिदेखि चाहिँ पासिङ हुन्छ। र अहिले काम भने यहाँ 90% जति चाहिँ काम भइसकेको छ। र तपाईँहरू चाहिँ भिडियोमा पनि देख्न सक्नुहुन्छ काम चाहिँ कतिको भइरहेको छ, के कति भइरहेको छ, कसरी भइरहेको छ भन्ने कुराहरू चाहिँ भिडियोमा हामीले देखाउने नै छौँ डिटेल रूपमा। तपाईँहरू चाहिँ तबसम्म भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। ओ समीर भाइ